हाई साथीहरू, यो चाहिँ मेरो पुरानो कलेक्सनहरू हो जुन चाहिँ मेरो कलेज अनि स्कुल लाइफ टाइमको हो। सो मैले चाहिँ सानो सानो पत्रिकाहरू काटेर हुन्छ नि म फाइन आर्ट गर्ने, प्लस त्यो आर्ट एन्ड क्राफ्टतिर साह्रै मनपर्ने, चित्रहरू कोर्न मनपर्ने र कलेजदेखिको मेरो एउटा काइन्ड अफ कलेक्सन। अनि मैले चाहिँ अब चाहिँ फाल्न थालेको। सो त्यसकै लागि म तपाईँहरूलाई जस्ट टु रिमाइन्ड यो मेरो चाइल्डहुडको विषयमा तपाईँहरूले पनि यस्तै गर्नुभएको होला। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पनि सानो सानो कुराहरूलाई कलेक्ट गरेर आफ्नो एउटा फाइलमा एउटा कुनै पनि ब्यागभित्र राख्नु भएको होला। त्यो यादगार एकदमै मिठो, एकदमै सम्झनापूर्ण हुन्छ नि। त्यो वातावरण, त्यो समयलाई सम्झिँदाखेरि चाहिँ एकदमै मनमा घत लागेर आउँछ, याद आउँछ। सो त्यही कुरा म आज रिमाइन्ड गर्दैछु मेरो यो कलेक्सनको थ्रुबाट। सो तपाईँहरू पनि हेर्नुहोस् र यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनुहोस् अनि माया गर्नुहोस्। सो लेट्स कन्टिन्यू है त। यो भयो है, हेर है, यो हेर न ल, यो पत्रिकाहरूको पुरानोको सबै काटेर बहुल्य जाति। यो हेर्नु न, यो चित्रहरू, यस्तो चित्रहरू चाहिँ राख्थेँ कि म, ताकि यो मेरो पेन्टिङ कम्पिटिसनतिर म एकदमै भाग लिन्थेँ पहिला अनि त्यति बेलाको कुराहरू हो। अब यस्तोहरू यो हामी क्विक स्केचहरू गर्न पर्ने हुन्थ्यो कि। यो पनि फाल्दो है, बस नि तिमी पनि। अनि तपाईँहरूले पनि यस्तो खालको ब्यागहरू राख्नु भएको छ कि छैन, यस्तो प्लिज डु कमेन्ट है। यो हुन्छ नि, यो थैली जस्तो आकारको, यो कसरी गर्छौ, यो यस्तो राख्यो भने यो थैली बन्छ। यसरी तान्न पर्छ यसलाई अनि यो थैली बन्छ है। अनि सो अहिले पनि पाउँछ, यो पाउन चाहिँ पसलतिर पाउँछ मजाले। त्यही पनि यो मसँग रहेको चाहिँ धेरै वर्ष भयो, राम्रो है। कति धेरै थियो थाहा छ यो मसँग, तर सबै पहिला बाँडेको हुन चाहिँ यस्तोहरू पिक्चर एउटा राम्रो लक होला। अलिक डेकोरेसन गर्नुपर्छ भयो। नेपाली पहिला चाहिँ मैले कार्ड बनाउँथेँ, ग्रिटिङ्स कार्डहरू बनाउँथेँ। अनि त्यो कार्डभित्र चाहिँ मैले यसरी फोल्ड गरेर लेख्नको लागि चाहिँ राख्थेँ कि पेपर। यो नेपाली पेपर हो, मसँग ल्याउनु। यहाँ देख्न सक्नुहुन्छ यो मैले मेरो फोटो खिचेको, मैले यो आफै हातले बनाएको ग्रिटिङ कार्डहरू हो पहिला चाहिँ। हेर्नुहोस् है, त्यहाँ ह्याप्पी बर्थडे लेखेको छ। कस्तो याद आयो। ओ माई गड, मैले यो कार्डहरू कहाँ फालेँ होला है, कहाँ कसलाई दियो होला। कति फादर्स डेको पनि रहेछ यहाँ। यो 2000 सालतिरको यो बनाएको थिएँ मैले। यो काँटा लगा गीत थियो नि, तपाईँहरूलाई थाहा छ कि छैन, काँटा लगा गीत आएको थियो नि 2002तिर होला, सायद 2000 सालतिर होला। त्यति बेला आउँदा चाहिँ ट्याटो छ नि, जुन चाहिँ केटीले यस्तो आममा बनाउँछ नि, आई लभ यु लेखेको, त्यो चाहिँ मैले बनाउन कोसिस गरेको है। यस्तो सिनेरीहरू काटेर राख्छु मैले, यो यतै राख्छु। एउटा कुरा देखाउँछु है तपाईँलाई, हेर्नुहोस् त, यो 2069को पत्र मसँग अहिले स्टिल छ। यो न्युज पेपर, यो 9 वर्ष भयो अहिले। सबै राख्नुको कारण भनेको चाहिँ जस्ट टु पेन्ट, मैले चित्र कोर्नको लागि मात्रै यो पेपर पेन्ट। मैले कार्ड बनाउँदाखेरि प्रयोग गर्ने यो सामानहरू हो। नेपाली पेपरहरू यसरी काटेर राखेको थिएँ। यो मेरो चाहिँ क्विक स्केच अफिसमा के अरे मैले कलेजमा गरेको क्विक स्केचहरू हो। यो मेरो क्विक स्केचहरू हो, हेर्न सक्नुहुन्छ। त्यो मैले कलेजमा बनाएको हो। क्विक स्केच त होइन, त्यही पनि आफूले पनि राखेको थियो होला है यसरी नै। ए आहा, यहाँ मेरो सुनमै उतो रहेछ नि एउटा स्केच प्याड। यो त बाहिरै राखौँ ल, स्केच मलाई गर्नु हुन्छ। अब पोस्ट कार्ड थियो नि अघिको। ए अनि सुन्नु न, तपाईँ
यस्तो पोस्ट कार्ड कतिजनाले राख्नुभयो होला ब्यागभित्र है। यति मिलिगयो है सबै यो पेपरमा ग्रिन पेपर हो, प्रेसिङ पेपर ग्रिन पेपर त्यो सबै अरू त सबै पेपर त्यो मात्रै होला त्यो हेर त तिमी यसभित्र राख्दै यो यिनीहरू यो ब्ल्याक पेपर कस्तो राम्रो छ हौ ब्ल्याक यो सानो राख्ने कि सानो सानो फाल्दो यो राख्नु यो चाहिँ सबै ट्रेस गर्नको लागि बनाएको थिएँ अनि पेपर कटौटी काटेर चाहिँ यसरी राख्थेँ म स्याम्पलको लागि ताकि पछि चाहिँ सजिलो होस् भन्ने कुरा हो। ए मसँग स्ट्याम्पहरू पनि थियो यसको है साथी, सरी स्ट्याम्पहरू पनि थियो अनि स्ट्याम्पले यसरी पन्च गर्ने बित्तिकै चाहिँ यो फ्लावर बन्थ्यो। अहिले पनि छ मसँग दराजमा। अनि हिरो हिरोइनहरूको पिक्चर राख्थेँ नि पोस्टर, कस्तो राम्रो त्यही थियो। हेर कति धेरै पेपर त काट्दै त्यो पहिला कार्डहरू बनाउँदाखेरि सबै राखेको थियो उतो रात त्यो खाल्दै यो राखन एक बन्न त सक्थ्यो। अनि यस्तो नेपाली पेपरहरू पनि साह्रो मनपर्ने मलाई फेरि, मसँग अझै छ भित्र यो राख न त्यहीँभित्र दिन्छु म पर्ख ल। सबै कागजहरू मात्रै छ यो। यो कार्ड चाहिँ मेरो एक्चुअली मैले 2012 मा बनाएको रहेछु यसरी, यो चाहिँ प्रिन्ट गर्नुभएको। अनि यो एक्चुअलमा चाहिँ एउटा अर्गनाइजेसन थियो, मैले चाहिँ च्यारिटी गरेको थिएँ, खासमा त्यसमा भोलिन्टियर गरेको थिएँ, जुन चाहिँ उहाँहरूले यो चाहिँ एउटा एनजिओ हो, इन्टरनेसनल एनजिओ नै थियो। अनि उहाँहरूले चाहिँ मेरो कार्डको लागि चाहिँ मलाई यस्तो बनाउनु भनेर अर्डर गर्नुभएको थियो। सो मैले उहाँहरूको अनुसारले बनाएँ। अनि एक्चुअलमा यो कार्ड चाहिँ उहाँहरूको स्पोन्सर जसले चाहिँ डोनेसन गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो कार्ड बनाएको हो खासमा एक्चुअली। अनि 2012 मा मैले यो बनाएको, यो चाहिँ पोस्टर कलर र पेन्सिल कलर प्रयोग गरेर मैले बच्चा बेलामा हुँदाखेरि बनाएको। सो यहाँ चाहिँ त्यो संस्थाको विषयमा अलिकति लेखेको पनि छ। कस्तो राम्रो, मैले फालिदिएको जस्तो लागेको थियो, धन्न राखेको रहेछु हेर त। अनि यो अर्को छ फेरि त्यही सालकै हो हैन, क्रिसमस। याद भयो भने पुरानो रहेछ। यो चाहिँ नेपाली पेपरहरू यसरी राखेको छु मैले, त्यो नेपाली पेपर पनि
तर म अहिले त कार्डहरू त बनाउनै झ्याउ लाग्छ हो, मार्केटमा कति आउँछ है ग्रिटिङ कार्डहरू सबै क्राफ्टहरू बनाएको। यो व्हाट इज दिस ए कार्डको त्यो गर्नको लागि हेर न फोल्डिङ यो राखेर काम लाग्छ। त्यो फोल्ड गरेको ए राखेर यो मलाई चाहिँ एक्स्ट्रामा यो चाहिँ आई थिङ्क 2010 तिर चाहिँ मलाई मेरो विद्यार्थीले दिनुभएको हो यो किताब चाहिँ। एक्चुअली आई वाज अ टिचर डिफ्रेन्ट स्कुलतिर चाहिँ म पहिला पढाउँथेँ, आर्ट एन्ड क्राफ्ट गर्थेँ, आर्ट एन्ड क्राफ्ट टिचर पनि थिएँ। सो त्यति बेला चाहिँ मलाई एकजना विद्यार्थीले चाहिँ आई थिङ्क 6 or 5 क्लासको विद्यार्थीले चाहिँ मलाई दिएको थियो यो क्राफ्ट यो किताब चाहिँ, ताकि यसमा चाहिँ कलरफुल पेपरहरू छ। यो पनि सेम कलर बुकै हो है। त्यसकै पेजहरू चाहिँ मलाई पहिला चाहिँ यो कलरफुल पेपरहरू देख्दाखेरि चाहिँ यति रमाइलो लाग्थ्यो नि, यति रमाइलो लाग्थ्यो। त्यो त्यही बुकको पेजहरू खसेछ। यसको हामीले केही क्रिएसन गर्दा हुन्छ है, केही क्रिएट गरेर अनि भित्तामा राख्नु। यो चाहिँ लेसी अब डिजाइन मलाई यो कार्ड देखेर चाहिँ साह्रो खुसी लाग्यो। आई डोन्ट थिङ्क यो राख्दिनँ म, यो पुलिसवाला राख्छु, यो न्युज पेपर राख्छु। देन आफ्टर आई थिङ्क म यति नै राख्छु होला है, अरू फालिदिन्छु। मलाई दसैँको चाहिँ कस्तो मन पऱ्यो कि हेर न ल। होइन आई थिङ्क त्यो नराखौँ होला, फाइल कलेक्सन मात्रै गरेर के गर्नु। अनि गाइस तपाईँहरूले यस्तो खालको पिक्चर फ्रिजको त्यो तपाईँहरूले यस्तो खालको ग्रिटिङ कार्डहरू राख्नु भएको छ कि छैन? पहिला एकदमै धेरै चल्ने ग्रिटिङ कार्ड हो यो। मसँग यसको एक बन्डलै पनि छ त्यहाँनिर, झुन्डिरहेको छ, देख्न सक्नुहुन्छ। त्यहाँ माथि चाहिँ खै उतानिर चाहिँ छ, त्यो लहरै माथिसम्मै छ, देख्न सक्नुहुन्छ। सो मैले चाहिँ एकदमै धेरै कलेक्सन गर्ने हो यस्तो कुराहरू चाहिँ पहिला। अहिले चाहिँ उमेर बढ्दै गएपछि आई एम नट इन्ट्रेस्टेड एट अल यस्तो कुरामा चाहिँ। सो यस, यो मेरो बच्चाका बेलाको कुराहरू थियो। त्यो वेल पोर्टको उता राख न, यो पनि राखिदिनु केटा। थ्याङ्क यू सो मच तपाईँहरूले हेरिदिनु भयो धैर्यताको साथ। मलाई पनि खुसी लाग्यो। आई होप सानो कुराहरूले पनि हाम्रो जीवनमा चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू खेल्छ र त्यो कुराहरूलाई धेरै समयपछि चाहिँ हेर्दाखेरि या भेटाउँदाखेरि कुनै कुराहरू भेटाउँदाखेरि होस्, त्यस्तो कुराहरूले चाहिँ मनमा छुन्छ र शीतलपन हुन्छ नि, आउँछ मनभित्र चाहिँ। सो आज मलाई त्यही भएको छ, किनकि मैले यो दुईवटा कार्ड मलाई थाहा थिएन, मैले सायद मलाई फालेको जस्तो लागेको थियो, तर अहिले हेर्दाखेरि यो कार्डहरू रहेछ मसँग। सो इट हेज गिभन मी मोटिभेसन, यसले मलाई मोटिभेट गरायो अहिले चाहिँ। सो म केही गर्ने छु आगामी दिनमा यसको यो कुरालाई फेरि आई थिङ्क आई विल डु समथिङ होइन, पक्कै पनि म केही गर्ने नै छु यो कलालाई लिएर चाहिँ। सो त्यति भन्दै थ्याङ्क यू सो मच। आई होप तपाईँहरूको यो दसैँ तिहार सफल रहोस् र 2078 होइन 78 है राइट, 2078को शुभकामना, तपाईँहरूलाई दसैँको शुभकामना र तिहारको पनि नि ह्याप्पी दीपावली भन्दै आजको लागि चाहिँ बिदा पाऊँ। हस्, थ्याङ्क यू, बाई बाई, ह्याप्पी दसैँ।